नमस्कार। कथा वाचन श्रृङ्खला तिमीको अर्को एउटा नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म तपाईँहरूकै हेमन्त गिरी जापानबाट। आजको अङ्कमा हामीले इजरायलमा रहनुहुने सीता पौडेलजीले लेख्नुभएको चिठीलाई लिएका छौँ। सीता पौडेलजी यो चिठी अंशुको नाउँमा लेख्नुहुन्छ। अंशु, आज अञ्जलीलाई भेटेपछि र तिम्रो चिठी पढेपछि म पनि तिमीलाई मेरो कुरा नभनिरहन सकिनँ। आखिर मेरो मनमा पनि त कति धेरै कुराहरू गुम्सिएका छन्। त्यसको गाँठो पनि त कुनै न कुनै समय खोल्नै पर्छ मैले। त्यसैले आज यो माध्यम अपनाएँ। म एउटा जरुरी कामले चितवन आएको छु, तर लगातारको 3 दिने झरीले गर्दा म बाहिर निस्किन भने पाएको थिएन। आज बल्ल झरी रोकिएर आकाशमा सूर्य देखिएपछि म माथिल्लो गाउँ काकाको घरतिर हिँडेँ। जाँदै गर्दा बाटोमा अचानक तिम्रो बहिनी अञ्जलीसँग भेट भयो। सायद उनी कतै गएर फर्किँदै थिइन्। मलाई देखेर आश्चर्य मान्दै स्कुटी रोकिन् र एकछिन नौलो मान्छे जस्तै हेरिरहन्। हुन पनि 9 वर्षपछि जो देख्दै थिइन् मलाई। अनि सोधिन्, राजु दाई तपाईँ यहाँ यतिका वर्षसम्म कता हराउनु भएको? फेरि सुनेको थिएँ गाउँलाई नै माया मारेर यता भएको टुक्रा जग्गा पनि बेच्नुभयो रे। अंशु, म अञ्जलीलाई देखेर खुसी पनि थिएँ र दुःखी पनि। विगतको घाउ फेरि कता कता चस्केर आयो। मलाई मौन देखेर अञ्जलीले आफ्नो नम्बर दिँदै भनिन्, भरे भेट्नु ल, काम छ तपाईसँग। मैले हुन्छ भनेर उनीसँग बिदा भएँ र काकाको घरतिर लागेँ। काकाको बाटो फर्किएपछि बेलुका 5:30 बजीतिर अञ्जलीलाई कल गरेँ। एकछिनपछि उनी मलाई भेट्न आइन् र एउटा चिठी दिँदै भनिन्, दिदीले कुनै दिन यदि राजुसँग भेट भयो भने यो दिनु ल भन्नुभएको थियो। मैले केही नबोली चिठी समाएँ। केही बेर हामी बीच सामान्य कुराकानी भयो, यस्तै हालखबरको औपचारिकता मात्र। मैले चाहेर पनि तिम्रो बारेमा केही सोध्न सकिनँ, न त अञ्जलीले नै कुनै कुरा बताउन खोजिन्। राति खाना खाएपछि म बिस्तारामा आएँ र तिम्रो चिठी पढ्न थालेँ। जति जति तिम्रो चिठी पढ्दै गएँ त्यति त्यति मलाई आफैप्रति ग्लानि हुँदै गयो। पश्चातापले मलाई नमिठो गरी चिमोटिरह्यो भित्रभित्रै। अंशु, मैले अनाहकमै तिमीप्रति धनी गरिबको विषयलाई लिएर कस्ता कस्ता सोच बनाउन पुगेको रहेछु। यदि आज अञ्जलीसँग भेट हुँदैन थियो भने मेरो मनमा तिमीप्रति सधैँका लागि गुनासो रहिरहँदो रहेछ। मेरो आशंकाको आकाशबाट बादल फाटेको छ अंशु यति बेला। त्यसैले म भित्र गुम्सिएका तिमीप्रतिका गुनासाहरूको पोको अक्षरहरू मार्फत यहीँनिर फुकाउँदैछु। अंशु, आमा र म माथि बुवाको उपचारको लागि लिएको ऋणको भार थियो। न त बुवालाई बचाउन नै सकियो, न त सम्पत्ति बचाउन नै। त्यसमाथि पनि ऋणको बोझ। आमाले धेरै दुःख गरेर मलाई जेनतेन 12सम्म पढाउनु भयो। आमा र घरप्रति मेरो ठुलो जिम्मेवारी थियो। साथै तिम्रो र मेरो प्रेम पनि साकार पार्नुपर्ने अर्को चुनौती थियो। म गरिब घरको केटो, तिमी जमिनदारकी छोरी। तिमीलाई माग्न जाने आँट र हैसियत मेरो थिएन। त्यो हैसियत पनि त बनाउनु थियो मैले। त्यसैले आँसु
मैले विदेशी नै सोच बनाएँ र मेरो एकजना काका पर्नेको सहयोगले इराक पुगेँ। ऋण तिर्दै जाँदा लगभग 1 वर्ष लाग्यो अनि त्यसपछि 2 वर्षको पैसा बचाएर म नेपाल छुट्याएँ। गाउँ आएपछि जब मैले तिम्रो बिहेको खबर थाहा पाएँ तब मेरा सारा सपना र खुसीहरू एकाएक चकनाचुर भए अन्सु। तिम्रो बिहे काठमाडौँको एउटा धनी व्यापारीसँग भएको खबर र त्यसले दिएको असह्य पीडाले मेरो मनमा तिमीप्रति अनेकौं प्रश्नहरू उब्जायो। मलाई गाउँमा बस्न पनि मन लागेन। धनीहरूप्रति एक प्रकारको नफरत पैदा भएर आयो मनमा। अनि लाग्यो धनीहरूसँग धन त हुन्छ तर मन भने त्यही धनको घमण्डले पुरेर सिद्ध्याउँदो रहेछ। आमा भन्दै हुनुहुन्थ्यो, अब विदेश नजा बाबु, भएको पैसाले यतै केही गर। अब त एक्लै बस्न पनि डर लाग्छ मलाई। म बुढी भएँ, त भइस भने आधार हुन्छ बाबु मलाई, आमा भनिरहनुहुन्थ्यो। म आमाको भावना त बुझ्थेँ, तर आमालाई त्यो दुःखको भुमरीबाट निकालेर अलिकति भए पनि सुखले राख्ने चाहना थियो। त्यसैले अब 2 वर्षपछि फर्किन्छु र सधैँको लागि सँगै बसौँला भन्दै आश्वासन दिएर फेरि इराक फर्केँ। सायद म जन्मिँदै अभागी भएर जन्मेको रहेछु अन्सु। मेरो भागमा मलाई माया गर्नेहरूको साथ नै नलेखिएको रहेछ। त्यसैले त एकपछि अर्को वज्रपात पर्दै गयो जीवनमा। इराक फर्केको 1 वर्षपछि एक दिन बिहानै आमा बितेको खबरले मेरो खुट्टा मुनिको जमिन भाँसिएको र मेरो टाउको माथिको आकाश नै म माथि खसेको आभास भयो। अब आमा नै नरहेपछि मलाई झन् नेपाल कहिल्यै नफर्कौँ भन्ने लाग्यो। पलहरू वर्ष जस्ता लागे पनि त्यो दर्दनाक भूगोलमा मेरा 5 वर्षहरू 5 युग झैं बितेरै छाडे। अब त हुँदैन, रोए पनि आफ्नै माटोमै गएर रुन्छु भन्ने सोच बनाएर नेपाल फर्केँ। त्यसपछि हो अन्सु मलाई हर पल दुःखको महसुस गराउने त्यो गाउँभन्दा कसैले कसैको मतलब नगर्ने सहरमा बस्ने निर्णय गरेको मैले र काठमाडौँमा घर किनेको। पैसा नै रहेछ यो युगको बलियो साधन अन्सु। अचेल मेरो धनाढ्यहरूसँग उठबस हुन्छ, व्यापारको कारोबारमा व्यस्त रहन्छु, तर मनैदेखि भने गरिब छु, असाध्यै गरिब छु। त्यसैले गरिब असहायहरूको सहयोगमा तत्पर रहेर मन भुलाउँछु। हेर न अन्सु, कस्तो संयोग, काठमाडौँ बसाएकै क्रममा एक दिन पशुपति दर्शन गर्न जाँदा अचानक तिमीलाई एउटी सानी बच्ची सहित कारबाट ओर्लिँदै गरेको देखेँ। खै किन हो त्यस दिन मलाई तिमीलाई हेरिरहँ झैँ मात्रै लाग्यो, बोल्न जाने हिम्मत आएन। त्यसैले एउटा कुनामा उभिएर हेरी मात्र रहेँ। एक मनले बोलाउँ झैँ पनि लाग्यो, तर अर्को मनले विरोध गर्यो र भन्यो, ऊ अरू कसैकी हो, खबरदार। मेरा आँखा त्यस्तै हुन् वा तिम्रो अनुहार बदलिएको, तर तिमीलाई त्यति खुसी भने देखिन मैले। सोचिरहेँ धन सम्पत्ति हेर्दा तिम्रो बुवाले तिमीलाई सुहाउने केटा भने हेर्नु भइन्छ सायद, त्यसैले होला तिमी त्यति धेरै खुसी नदेखिए कि। तिम्रो बाबालाई के थाहा पैसाले प्रेम किन्न सकिन्न भन्ने कुरा। मनमा छटपटी भएर आएको थियो त्यो बखत, तर म केही गर्न सक्ने अवस्थामा थिएन। त्यसैले मौन रहेर तिमीहरूले पूजा सकेर फर्किउन्जेल हेरी मात्र रहेँ। आखिर
मेरो पहिलो प्रेम जो थियो तिमी, त्यति बेला मलाई के थाहा थियो र तिमी बिहेको लागि मन्जुर थिएनौ भन्ने कुरा आज बल्ल थाहा पाउँदैछु अन्सु। क्लासमा हुँदा सधैँ पूर्णिमाको जुन जस्तै उज्यालो र हँसिलो अनुहार आज मलिन हुनु भनेको मन खुसी नहुनु नै हो, जसको आभास आज मलाई भइरहेको छ। तिमीलाई याद छ एकपटक हामी पिकनिक जाँदा तिम्रो र मेरो प्रेम देखेर असह्य भई देवले हाम्रो गरिबीपनको खिल्ली उडाएर तिमीलाई व्यङ्ग्य गरेको थियो। प्रेम गर्न धनको हैसियत होइन, इमान्दारी र मेहनती हुनुपर्छ भन्ने तिम्रो दरो जवाफ सुनेपछि उसले मुख लुकाएको थियो। सोचिरहन्छु त्यति दृढ मेरी अंशुको विश्वास कुन कारणले टुट्यो होला। म 1-2 वर्ष समुद्र पारिरहँदा शान्त झरना जस्तो थियो तिम्रो प्रेम। उन्माद थिएन, अहङ्कार थिएन, उत्ताउलोपन थिएन। जमिनदारको छोरी भए पनि तिम्रो सादगीले सबैलाई शिक्षा दिन्थ्यो। तिमी अचम्मकी थियौ। आकाशमा उड्दै गरेका पंक्षीहरूले दिएको सन्देशलाई सरल भाषामा सम्झाउँदै मलाई प्रोत्साहन गर्ने गर्थ्यौ। तिमीसित अनौठो मन थियो, त्यसैले त गरिबको छोरो भए पनि म भित्रको चाहना, सपना र भावनालाई बुझेकी थियौ। तिमीसितको सुन्दर जीवनको कल्पनामा म निकै उत्साहित थिएँ अन्सु। प्रेमको जुन माधुर्यता हामी बीच थियो त्यसले हाम्रो चाहनालाई जीवन्त राखेको थियो। सुखी जीवन जिउने सबैलाई चाहना हुन्छ अन्सु, त्यसैले हामीलाई पनि त्यस्तो हुनु स्वाभाविक नै थियो। तर विडम्बना तिम्रो बाबाको अडानको अघि तिम्रो केही चलेनछ। प्रेम त्यति सजिलै सफल हुने रहेनछ भन्ने साबित भयो। प्रेमका धेरै कथाहरू त्यसै कोरिएका होइन रहेछन् जस्तो लाग्यो। आज हाम्रो प्रेम पनि नदीको 2 किनारा जस्तै भएको छ, जो मौन बसेर स्वच्छ र सफा पानी आफ्नै सुरले अविरल बगिरहेको हेर्न बाध्य छ। अन्सु, एक्लै जिन्दगी जिउनु त्यति सजिलो रहेनछ। नाना थरीका कुराहरू दिमागमा खेल्दा रहेछन्। दिनभरि काममा जति व्यस्त भए पनि साँझ घर फर्केपछि नितान्त एक्लो हुन्छु। घरको सन्नाटाले उकुसमुकुस बनाउँछ। घरका भित्ताहरूले पनि मलाई देखेर साउती मार्दै गिज्याए झैँ लाग्छ। भित्तामा राखिएका क्यानभासका महँगा र कलात्मक चित्रहरू जो हेर्दैमा पनि जीवन्त देखिन्छन्। म घर प्रवेश गरे लगत्तै मौन भएर मबाट आँखा फेरे झैँ लाग्छ। गमलाका ताजा फुलहरू पनि मेरो मौनतासँगै ओइलाए झैँ लाग्छ। यता गाउँबाट काकाले बिहेको लागि दिनहुँ कर गर्न थालेपछि बिहेको लागि तयार भएको छु अन्सु। हाम्रो प्रेम धनको कारणले असफल भएको थियो। त्यसैले मैले त्यही दिनदेखि नै एउटी गरिब केटीसँग बिहे गर्ने निर्णय गरेको थिएँ। त्यसैले काकालाई एउटी असल संस्कारी गरिब केटी हेर्न भनेको थिएँ र त्यही सिलसिलामा आज कुरा पक्का गरेर आएको पनि छु। यही कामको लागि चिताउन आएको थिएँ। आखिर जिन्दगीको उतार चढावमा कसैको साथ जरुरी हुँदो रहेछ अन्सु। आफूले सोचे जस्तो नभए पनि जीवनलाई खुसी बनाएर जिउनु पर्ने रहेछ। तिमी पनि खुसी भएर जिउनु है। तिम्रो आँगनमा पतझडपछि वसन्तको रूपमा छोरीको आगमन भइसकेको रहेछ। फेरि तिमी जीवनलाई कलात्मक तरिकाले जिउन जानेकी मान्छे पनि त हौ। तिमीलाई माया गर्ने मान्छे तिम्रो जीवनमा नहुँदाको तिम्रो उदासी तिमीले माया गर्नुपर्ने मान्छे यानि कि छोरीको अनुहारमा हेरेर मेटाउनुहुन्छ। तिम्रो बिहेको पत्तो समेत पाइनँ मैले, तर मेरो नयाँ जीवनको खबर
तिमी सामु पुगोस् भनेर यो पत्र कोरेको छु। जीवनभर तिमीलाई सम्मान गरिरहनेछु। ओइ तिम्रो अतीत। कथावाचन श्रृङ्खला तिमीको आजको अङ्कमा हामीले सुन्यौं इजरायलमा रहनुहुने सीता पौडेलजीले लेख्नुभएको पत्र। तपाईँ पनि यस्तै खालका पत्रहरू लेखी पठाउन चाहनुहुन्छ भने 1000 देखि 1200 सम्मका शब्दहरू समेटेर मेरो इमेल ठेगानामा लेखी पठाउन सक्नुहुन्छ। मेरो इमेल ठेगाना युट्युबको डिस्क्रिप्सन बक्समा दिएको छु। आजको श्रृङ्खलाबाट पनि बिदा माग्ने अनुमति चाहन्छु। आगामी श्रृङ्खलामा फेरि तपाईँलाई भेट्न आउनेछु एउटा नयाँ पत्रको साथमा। आजको लागि भने हेमन्त गिरी बिदा चाहन्छु। तपाईँका पलहरू सुखद रहन्। नमस्कार।